लुटपाट गर्न आएको जस्तो पनि छ, दराज सराज नि फुटाएर गएछ, पुरा घरभरि खोज तलास गरेछ। जुन घटना घटाइसकेपछि चाहिँ उनीहरू खोज तलासी गरेछ। ढोका झ्याल ढोका लगाएपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ, जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ, अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पालमा पनि थुनिएको छ, पाल खडपुवाल खडपुवाल भन्छ नि हामीले गाउँघरमा कच्ची घरको, त्यो पनि थुनिएको छ। र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको, नउठेपछि मलाई बोलाउनु भयो, अनि मैले पनि ढोकाहरू ढकढक्याएँ अगाडिबाट, अनि माथि चाहिँ जहाँ उहाँहरू सुत्नुहुन्थ्यो त्योभन्दा माथि चाहिँ जस्ताको छाना थियो, अनि जस्तामा चाहिँ केही आवाजहरू दियो भने उठ्न सक्छ, निदाएको भएन, ढुङ्गासुङ्गा पनि हानेर ट्राई गरौँ। टीमा रेटिएको छ, अनि अलिकति चाहिँ यो पिँडुलातिर नि काटेको छ, हाफ हाफ प्यान्ट काटेर हाफ प्यान्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको, अनि त्यसमा चाहिँ पिँडुल्लातिर नि काटेको भेटिन्छ। बियरको बोतलहरू नै देखेँ, बियरको बोतल छ, चप्पलहरू थिए, अनि त्यसपछि म्याच छ होइन, त्यो चाहिँ अब एउटा मात्रै छ होइन, अब उहाँको छोराहरूसँग पनि सोध्यौँ, अब बाको हो होइन नै थाहा भएन, एउटा चाहिँ छ एउटा छैन होइन। गइसकेपछि फेरि बोलाएर चाहिँ अब जुन जान्छ खान बस्थ्यो अथवा जे होस् जुन चाहिँ घटना घटाए तिनीहरू चाहिँ नि 10 बजी पछाडि आएको हुनुपर्छ, किनभने त्यो उहाँको फोन त साथमा हुन्थ्यो, पसलमा बस्दाखेरि त तलै हुन्थ्यो। उहाँको चाहिँ अब कसैले पनि त्यत्रो घटना हुँदाखेरि पनि नसुन्नु भनेको चाहिँ अब हामीलाई पनि एकैजनालाई भयो त अब हामी पनि विश्वास गर्थ्यौँ, तर दुईजनाले भन्दाखेरि त एकजनालाई हान्दाखेरि त अर्कोजना त गाउँलेहरूलाई गुहार्ने देखि यो धेरै बेर चाहिँ भिडन्त भएर मतलब दोहोरो नै झाडो भएको जस्तो देखिन्छ, त्यो रगतहरूमा त्यो खुट्टाहरू पाइलाहरू हेर्दाखेरि, अनि भित्तातिर चाहिँ रगतहरू छरिएको छिट्टाहरू छ होइन, अनि बाहिरपट्टि पनि जुन हामीले ढोका खोले हेऱ्यौँ, ढोकाको बाहिरपट्टि पनि जुन सुरुमा ढोका खोल्दाखेरि त देखिनँ, पछि फेरि अनि त्यहाँ चाहिँ अब लास देखिसकेपछि अब हामीभित्र जानु भएन, र फेरि चाहिँ कुकुरहरू पस्ला भनेर ढोका लगाउने क्रममा एकदमै ठुलै रगतको चाहिँ दाम देखिया छ होइन, चल्थ्यो, अनि त्यो घरमै उत्पादन गर्ने रक्सीहरू पनि बिक्री नै गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि पसल छ, त्योभन्दा अगाडि अर्को घर भयो, त्यसपछि मात्र हाम्रो घर भयो, र जुन पछाडि भयो उहाँको घटना त्यहाँ चाहिँ अलिकति एकदम अब त्यहाँको सिनारी हेर्दाखेरि चाहिँ एकदमै यो धेरै बेर चाहिँ भिडन्त भएर मतलब दोहोरो नै झाडो भएको जस्तो देखिन्छ, त्यो रगतहरूमा त्यो खुट्टाहरू पाइलाहरू हेर्दाखेरि, अनि भित्तातिर चाहिँ रगतहरू छरिएको छिट्टाहरू छ होइन, अनि बाहिरपट्टि पनि जुन हामीले ढोका खोले हेऱ्यौँ, ढोकाको बाहिरपट्टि पनि जुन सुरुमा ढोका खोल्दाखेरि त देखिनँ, पछि फेरि अनि त्यहाँ चाहिँ अब लास देखिसकेपछि अब हामीभित्र जानु भएन, र फेरि चाहिँ कुकुरहरू पस्ला भनेर ढोका लगाउने क्रममा एकदमै ठुलै रगतको चाहिँ दाम देखिया छ होइन, ढोकाको बाहिरपट्टि, त्यो भनेको मैले अब जोले त्यहाँ घटना घटाएर बाहिर निस्क्यो त्यो मान्छेसँग पनि प्रशस्तै रगतहरू चाहिँ लागेको हुनसक्छ होइन, घाउ चोटपटकहरू चाहिँ लागेको हुनसक्छ। यो चाहिँ अब त्यहाँको सिनारी हेऱ्यो भने ठ्याक्कै अब पहिला पनि घटना घटाइराखेको मान्छेले जस्तो चाहिँ देखिँदैन, 6:30 बजे प्रायः चाहिँ तर हजुरको 3 घर मात्र फरक छ होइन हजुरको घरसँग, के छ हजुरले राति कुनै हल्लाहरू सुन्नुभयो? त्यस्तो सुनिएन, सुनिएन, बिहान जब 6 बजी उठ्ने रहेछ उहाँहरू, म चाहिँ प्रायः बनेपा बस्थेँ, त्यो दिन चाहिँ अघिल्लो दिन गएको थिएँ, अस्ति हिजो बिहान चाहिँ 8:30 बजेतिर स्कुलको मिटिङ थियो, बिहान मिटिङ भएको हुनाले अघिल्लो दिन गएर बसेको थिएँ, र अनि छिमेकी जुन उहाँको ठ्याक्कै अघि अगाडिपट्टिको घरको बहिनीले चाहिँ नउठेपछि उहाँले चाहिँ उठाउनु खोज्नु भएछ, ढोकाहरू ढकढक्याएर कराउँदाखेरि पनि नउठेपछि मलाई बोलाउनु भयो, अनि मैले पनि ढोकाहरू ढकढक्याएँ अगाडिबाट, अनि माथि चाहिँ जहाँ उहाँहरू सुत्नुहुन्थ्यो त्योभन्दा माथि चाहिँ जस्ताको छाना थियो, अनि जस्तामा चाहिँ केही आवाजहरू दियो भने उठ्न सक्छ, निदाएको भएन, ढुङ्गासुङ्गा पनि हानेर ट्राई गरौँ, अनि भएन, अनि पछाडि कुनै न कुनै ढोका अथवा केही चाहिँ हुनसक्छ भने पछाडिपट्टि गएर चाहिँ ढोका खोलेर हेर्दाखेरि रगतको क्षेत्र, त्यो चाहिँ पहिलो एकचोटि ट्राई गरेँ ढोका खुलेन होइन, अनि पछि फेरि अलिक बलियोसँग चाहिँ नि ढकेल्दाखेरि चाहिँ खुल्यो भनेपछि सायद अब चुकुल चाहिँ नलगाएको हुनसक्छ, चुकुल लगाएको भए त्यति सजिलोसँग खुल्दैन थियो होला।
त्यस्तो त होइन, उहाँहरू एकदम सोझो सामान्य परिवारको एकदम सोझो मान्छेहरू नै हुनुहुन्थ्यो। किराना पसल थियो अनि त्यो घरमै उत्पादन गर्ने रक्सीहरू पनि बिक्री नै गर्नुहुन्थ्यो। त्यो चाहिँ छैन होला, किनभने अब हामी त एकदमै अब उहाँहरूसँग नजिकबाट चाहिँ हेरिरहेको मान्छेहरू, बुढाबुढीको झगडा अथवा घर आइसी विवाद भएको अब हामीहरूलाई चाहिँ थाहा छैन। उहाँ श्रीमान पनि एकदम सोझो हुनुहुन्थ्यो, पिउन चाहिँ पिउनुहुन्थ्यो उहाँले, मतलब बेलुका 4 बजेपछि चाहिँ पिउनुहुन्थ्यो, तर पिए पनि कराएर अनावश्यक कुरा गरेर पनि बस्नुहुन्थ्यो। बोलेको कान्तिको साइडमा यो देखाएको छैन, अब हामी आउँ जाउँ त भइरहेको छ, त्यस्तो छ। हजुरको छरछिमेकीमा त्यस्तो छैन, कान्तिको गेटबाट अलिकति भित्र आउँदा सब देख्छ। अब त्यस्तो चाहिँ छैन, मतलब हामीलाई फला शङ्का लागेकै व्यक्तिहरू चाहिँ छैन। अब हिजो चाहिँ अब हाम्रो प्रहरी दाजु सरहरू पुग्नु भएपछि अनि त्यहाँ जो जो चाहिँ रेगुलर चाहिँ बस्नुहुन्छ त्यहाँ चिया खानलाई अथवा रक्सी खानलाई, जो चाहिँ चुरोटहरू खानुहुन्छ, उहाँहरू सबैजनाको चाहिँ उहाँहरूको चाहिँ सबैजनाको चाहिँ हामीले लिस्ट दिएका छौँ र उहाँहरूले चाहिँ सोधपुछ पनि गर्दै हुनुहुन्छ। र अघि फोन गर्नुभएको थियो प्रहरी सरले, अनि उहाँले चाहिँ आज पनि 5-6 जना चाहिँ प्रहरीहरू त्यहाँ पुग्नु भएको छ अरे, र हिजो चाहिँ जोसँग चाहिँ सोध्न बाँकी थियो उहाँहरूलाई पनि आज चाहिँ सोध्दै हुनुहुन्छ अरे। 3-4 जना मान्छेहरूको चाहिँ नि नाम भन्नुभएको थियो उहाँले, उहाँहरूलाई पनि हामीले उपलब्ध गराइदिएको छौँ। अब ठ्याक्कै कस्तो भने हुन चाहिँ एकदम सामान्य मान्छेहरूले गरेको जस्तो लाग्छ त्यहाँको चाहिँ प्रकृति हेर्दाखेरि। अब त्यहाँ अब अनुसन्धानहरू चाहिँ हुँदैछ, रेगुलर ग्राहकहरूसँग पनि सोधपुछ गर्दै हुनुहुन्छ र उहाँहरूले नै गर्यो जस्तो चाहिँ लाग्दैन होइन। अब सबभन्दा पहिला त झट्टै हेर्दाखेरि पहिला त मैले बियरको बोतलहरू नै देखेँ, बियरको बोतल छ, चप्पलहरू थिए, अनि त्यसपछि म्याट छ होइन, त्यो चाहिँ अब एउटा मात्रै छ होइन। अब उहाँको छोराहरूसँग पनि सोध्यौँ, अब बाको हो होइन नै थाहा भएन, एउटा चाहिँ छ एउटा छैन होइन, त्यो चाहिँ कसको भन्ने नै थाहा छैन। त्यो अब हिजो सिल गरिराख्नु भएको छ होइन, पछि अनुसन्धान गर्नु, रगत चाहिँ लटपट्टिको छ मेरो लाग्छ, यो तल यो फिङ्गर चाहिँ छैन, यो हातको हत्केलाको चाहिँ दाम हुनसक्छ जुन ढोका लगाउँदाखेरि बाहिरपट्टि हुनु भनेको। परिवारभित्र त छैन, छैन केही छैन, त्यस्तो पनि छैन। उम्मेदवार हुनुहुन्थ्यो एकदमै, त्यति बेला केही भएको थियो त्यस्तो नराम्रो केही घटनाहरू केही छैन त्यसमा पनि, त्यति उठ्ने क्रममा चाहिँ हारजितको क्रममा चाहिँ कोहीसँग त्यस्तो छैन, छैन त्यो विवाद एकदमै छैन। अब मेरो विचारमा चाहिँ कस्तो लाग्यो भने, अब त्यो 9 बजेसम्म चाहिँ त्यहाँ चाहिँ नि कुरा गरिराखेको होइन, पसल पनि खुल्ला भइरहेको भन्ने भएको छ अघि अगाडिपट्टि घरको चाहिँ नि बहिनीहरूको भन्नेअनुसार, अनि त्यसपछि उहाँहरू सुत्न गइसकेपछि फेरि बोलाएर चाहिँ अब जुन जहाँसँग खान बस्थ्यो अथवा जे होस् जुन चाहिँ घटना घटाए तिनीहरू चाहिँ नि 10 बजी पछाडि आएको हुनुपर्छ, किनभने त्यो उहाँको फोन त सायद साथमा हुन्थ्यो, पसलमा बस्दाखेरि त तलै हुन्थ्यो, उहाँहरू जुन घट ठाउँमा घटना घटेको छ माथि नजानु भएको भए फोन त्यहीँ हुन्थ्यो। अनि हामीले बिहान चाहिँ नि उठाउने क्रममा फोन पनि गऱ्यौँ, अनि फोन चाहिँ कहाँ बज्छ भनेर हेर्दाखेरि माथि जुन सुत्ने कोठामा चाहिँ फोन बजेको छ भनेपछि, माथि कोठामा सुत्ने कोठा गइसकेपछि फोन राखिसकेपछि अनि सुतेपछि पछि फेरि तल चाहिँ झरेको जस्तो देखिन्छ, होइन त्यो चाहिँ होइन तल भएको हो, त्यो चाहिँ तल छिँडीमा आफ्नै घर हो, उहाँहरू चाहिँ माथिल्लो तल्लामा चाहिँ बस सुत्नुहुन्थ्यो, तल्लो छिँडीमा चाहिँ लासहरू देखिन्छ, त्यस्तो गरेको जस्तो चाहिँ देखिन्छ। अनि फेरि अब चेक प्रहरीहरूले गर्नुभएको छ, त्यो चाहिँ अब हिजो 2-3 जनालाई चाहिँ सरहरूले
प्रहरी सरहरूले चाहिँ नि कल ब्याक गर्नुभएको थियो, त्यसको के भयो रेस्पोन्स आयो थाहा छैन, अनि उहाँले फोनहरू लिएर आउनु भएको छ, अनि हामीले पनि त्यो पनि मैले त बेलुका त्यही दिन बेलुका त देखिनँ होइन, जुन देख्ने त्यहाँको चाहिँ नि देख्ने मानिसहरूको भनाइअनुसार त्यस्तो खासै केही थिएन, अगाडिपट्टिको घरको छिमेकीले अब सुत्न जाने भनेर चाहिँ सुत्न गएको भन्ने चाहिँ नि भएको छ, जुन अगाडिपट्टि उहाँको छिमेकी छ सबभन्दा नजिकको, उहाँ चाहिँ अझ अगाडि बाटो ठ्याक्क उहाँको घर अगाडि चाहिँ पुरानो घर छ, त्योभन्दा पछाडि नयाँ घर छ, नयाँ घरमा सुत्नु हुँदो रहेछ, त्यही 9 बजीतिर खाना खाएर अब सुत्ने भनेर कुरा गरेर चाहिँ छुटेको भन्ने भएको छ, र अनि प्रहरीहरूलाई पनि भनेका छौँ हामीले हिजोको जुन उहाँको मोबाइलमा जति फोन आएको छ त्यसबाट पनि धेरै कुराहरू चाहिँ थाहा हुनसक्छ भन्ने मलाई चाहिँ लागेको छ, जहाँसम्म लाग्छ ढकढक्याएर बोलाएर त्यो मान्छेलाई उठाएन, किनभने त्यो भएको भए त अब हामीले नदेखे पनि आवाज त आउँथ्यो होला, बोलाएको कोही चाहिँ कराएको थियो राति बोलाएको थियो भन्ने हुन्थ्यो, त्यो नभएको हुनाले सायद मलाई चाहिँ लाग्छ फोन गरेर बोलाएको पनि हुनसक्छ, त्यो चाहिँ अब हामीले हेर्दाखेरि पनि हुनुपर्ने हो, त्यत्रो केस हुँदाखेरि सुन्नुपर्ने हो, तर चाहिँ उहाँहरूको जुन ठाउँ छ त्यो ठाउँ चाहिँ अब बिचको पनि वाल सिस्टमको घर छ, वाल छ त्योभन्दा अगाडि पसल छ, त्योभन्दा अगाडि अर्को घर भयो, त्यसपछि मात्र हाम्रो घर भयो, र जुन पछाडि भयो उहाँहरूको घटना त्यहाँ चाहिँ अलिकति छ भन्ने चाहिँ त्यस्तो चाहिँ कोही पनि भएन, हिजो अब हामीले धेरै साथीहरूसँग कुरा गऱ्यौँ कसैले पनि कुरा सुनेको छ भन्ने चाहिँ भएन, अनि जुन अन्डरग्राउन्डमा अब काम गर्ने भाइहरू बस्छ उहाँहरूसँग पनि प्रहरीहरूले हेऱ्यौँ, त्यो रुम पनि हेऱ्यौँ होइन, अब हामीले सरस्वती हेर्दाखेरि त रगत दैलोबाट झन्डै 1-2 मिटरसम्म त रगतको थोपाहरू थियो, त्योभन्दा तल चाहिँ देखिएन, त्यस्तो अवस्था थियो, एकदमै त्यस्तो पनि छैन, हिजो छोरासँग कुरा गर्दाखेरि अस्ति चाहिँ बुवा चाहिँसँग कुरा भएको थियो अरे, र छोरो राम्रोसँग काम गर्नु घर बनाउनु भएको छ यसपालि होइन, अनि घरको सहकारीमा लोन छ भन्ने कुरा चाहिँ भएको थियो अरे, सहकारीमा लोन छ भन्ने चाहिँ थाहा छ, अब कति छ त्यो चाहिँ थाहा भएन, अरू व्यक्तिगत रूपमा चाहिँ त्यस्तो छ भन्ने पनि थाहा भएको छैन, मलाई त जहाँसम्म लाग्छ त्यो सामान्य मान्छेहरू हुनुपर्छ, जुन चाहिँ अब रक्सी खाने जानखानी चाहिँ हुनसक्छ, अनि सामान्य तरिकाले नै खान बसेर अझ नियत बसै जुन प्लानिङ नै गरेर चाहिँ गएको हो जस्तो चाहिँ अलि लाग्दैन, प्लानिङ गरेर गएको हो भने सायद त्यत्रो छेदविछेद हुने तरिकाले गर्दैन थियो होला, अब एकैचोटि अथवा एउटै प्लानमा दुइटा प्लानमा त्यो भइहाल्थ्यो होला, त्यो छेदविछेद हेर्दाखेरि चाहिँ प्लानिङ होइन, उहाँ त्यो चाहिँ रक्सी खान गए अथवा गाजा खाएर गए, अनि त्यसपछि केही कुरामा विवाद सुरु भएर विवाद चर्किएर गएर चाहिँ त्यस्तो केही भएको हुनसक्छ, सुन्नुपर्ने तर उहाँले जुन ठाउँमा बसेर उहाँहरू चाहिँ खानुभयो त्यही अलिकति चाहिँ पछाडिपट्टि अनि अगाडि वाल भएको घर भएको हुनाले पनि नसुनिएको हुनसक्छ, अनि फेरि ठ्याक्कै त्यससँग टाँसीको घरमा पनि उतापट्टि पनि मान्छे नबस्ने, माथि पनि ठ्याक्कै अगाडिको उसमा चाहिँ नबस्ने, पसल कौलमा अथवा उहाँहरू जुन सुत्ने रुममा भएको भए चाहिँ फेरि सुनिन्थ्यो अगाडिपट्टि, हामीलाई बोलाउनु पर्दाखेरि उहाँहरू प्लानै चाहिँ हो जस्तो लाग्दैन, मलाई लाग्छ के पनि भन्दाखेरि जस्तो कि अब एट्याक गर्दाखेरि त होइन जो जुन विवादपछि जसले एट्याक गर्यो एट्याक गर्दाखेरि त जस्तो श्रीमान श्रीमती मध्ये त एकजनालाई पो गर्यो त दुवैजनालाई एकैचोटि त गरेन, त्यो अर्कोले त गुहार सुहार अथवा यस्तो गर्नु लायो भन्ने आवाजहरू निकाल्नु पर्ने होइन र एकदम निकाल्नु त निकाल्नु पर्ने हो, हामीलाई पनि अलिकति अनौठो लागेको चाहिँ अब कसैले पनि त्यत्रो घटना हुँदाखेरि पनि नसुन्नु भनेको चाहिँ अब हामीलाई पनि एकैजनालाई भयो त अब हामी पनि विश्वास गर्थ्यो, तर दुईजनाले भन्दाखेरि त एकजनालाई हान्दाखेरि त अर्कोजना त गाउँलेहरूलाई गुहार्नेदेखि ढोका ढोकढोकहरू बाहिर आएर कराउनेदेखि त्यो गर्नुपर्ने होइन, गर्नुपर्ने हो वास्तवमा होइन, अब गर्नु पनि भयो होला त्यो त धेरै चलेको देखिन्छ, धेरैजना मिलेर चाहिँ दुईजनालाई एकैचोटि कस्तो प्रकृति देखिन्छ त्यही, अब ठाउँ हेर्दाखेरि पनि अब त्यो जुन घटना घटेको ठाउँ छ त्यो ठाउँमा चाहिँ अब 5-7 जनाभन्दा बढी मान्छे त अट्ने ठाउँ पनि छैन, फेरि गाउँको घर त्यसमा पनि वाल छ ठुलो होइन, अगाडि पनि वाल छ पछाडि पनि वाल छ भने पनि त्यही 3-4 जनासम्म चाहिँ हुनसक्छ, त्योभन्दा बढी चाहिँ नहुनसक्छ,
त्यस्तो त देखिँदैन अब कस्तो छ भने त्यो चाहिँ मेरो विचारमा उहाँहरूको जुन चाहिँ नि प्रतिकार गऱ्यो त्यसपछि जे जे भेट्यो साधनहरू त्यसरी चाहिँ हिर्काएको हो कि जस्तो लाग्छ किनभने बोतल पनि फुट्नु होइन अब त्यहाँ रेटमालाई त अब अर्को हतियार युज गर्यो होला औँला काट्न अर्को चाहिँ नि युज गर्यो होला त्यो प्रतिकार गर्दाखेरि त्यहाँ अगाडि जे देखियो त्यसले चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ टुप्पा मात्र छैन तिलहरी त्यहीँ छ तिलहरी उसले लगाएको तिलहरी त्यहीँ छ अनि औँला छैन अनि त्यस्तो देखिन्छ दुबईको घाँटीमा रेटिएको छ अनि अलिकति चाहिँ यो पिँडुलातिर नि काटेको छ हाफ हाफ प्यान्ट काटेर हाफ प्यान्ट बनाइएको रहेछ उहाँ दाइले लगाउनु भएको अनि त्यसमा चाहिँ पिँडुलातिर नि काटेको भेटिन्छ र हिजो कुन चाहिँ साधन युज गरे जस्तो लाग्छ त्यो हतियार चाहिँ त्यो हेर्दाखेरि बोतलले नि काट्यो हो अथवा खुकुरीहरू त्यो हतियार त त्यहाँ चक्कुहरू पनि चक्कु सानो सानो चक्कु अनि हँसिया त्यो चाहिँ किचेन हो सपोज किचनको ठाउँ छ त्यो अनि पछाडि अगाडि पसल अनि पसल पनि हेर्ने भित्रै कौलमा बस्ने अनि त्यहीँ खाजासाजा खाने पनि मान्छेहरू बस्ने अनि त्यो सुकुल भोज खाने जस्तो गुन्द्री पनि ओछ्याइएको छ अनि त्यहाँ चाहिँ घटनास्थलमा चाहिँ अब चुरोटहरू खाएको हेर्दा दुई चारवटै चुरोटहरू एउटैले खाएको नि हुनसक्छ हुन त आठ दस बिस चुरोटहरू पनि छरिएको अवस्थामा छ र उहाँ नै बिलबाबुजीले चाहिँ मलाई बिहान छ बजीतिर प्रहरी प्रशासनलाई खबर गरिदिनुहोस् भन्नुभयो र उहाँ म चाहिँ त्यो घरबाट एक किलोमिटर जति तल मेरो घर छ र म स्थानीय निर्वाचन 2074 म अध्यक्ष लडिरहँदा उहाँ चाहिँ महिला सदस्य पनि उठ्नुभएको थियो र उहाँ त्यस्तो अलि शालीन भद्र परिवारको एउटा नेवार व्यवसाय गर्ने सानो होटल पसल एकै ठाउँमा राखेर आफ्नो रोजीरोटी चलाउने क्रममा उहाँको एकदम सानो परिवार छोराको पनि एउटा छोरा एउटा छोरी छोरीको पनि त्यस्तै घर व्यवहार पनि मिलिसकेको अवस्थामा र उहाँको त्यस्तो देख्दा निर्वाचित उहाँ सदस्य पनि हुनुहुन्थ्यो वडा सदस्य पनि र उहाँलाई चाहिँ अलिकति त्यो समाजमा त्यस्तो इभी गर्नुपर्ने प्रतिस्रोतकै भावनाले हत्या गर्नु त नपर्ने देखिन्छ हामीले देख्दा तर पनि अब त्यहाँ त्यो एउटा चाहिँ बियरको सिसी फुटेको र पहिला झडप भइसकेपछि चाहिँ चोटामा गएर चाहिँ लुगा ओढ्ने ओछ्याउने खानतलासी गरेको र त्यो पैतालाहरू पनि क्लियर छ हामीले पुलिस रिपोर्टमा पुरै पठाएका छौँ र त्यसमा चाहिँ उहाँको घडी पनि थियो त्यो घटनास्थलमा लेडिज घडी त्यो चाहिँ उहाँकै रहेछ अनि त्यहाँ हेर्दा एकचोटि त हामीले बिहान हेर्दा त अब हामी एकचोटि त्यहाँ चक्कर लाग्ने अवस्था पनि थियो रगत चाहिँ ताजा नै थियो र उहाँहरू मृत भइसके पश्चात चोटामा गएर अहिले यो बजारमा बेचिने सस्तो खालको सिरक माक्लो तलाबाट ल्याएर तल्लो तलामा ल्याएर छोपिएको र उहाँहरूको जुन ड्रेसमा हुनुहुन्थ्यो त्यही हो तर उहाँको चाहिँ एउटा गोजीमा जहिले पनि मोबाइल र पैसा एकै ठाउँमा राख्ने र उहाँसँग चाहिँ अलि बढी नै सङ्गत गरिएको कारणले उहाँहरूको परिवार पनि अत्यन्त सोझो शालीन परिवारमध्येको नेवार परिवारमा उहाँहरू विगत वर्ष अघिदेखि नै निरन्तर त्यही सानो होटल पसल चलाएर जीविकोपार्जन गर्दै हुनुहुन्थ्यो त्यहाँ यहाँ घटना घटेको छ यहाँ अनि भूकम्पको बेलामा घर होच्याइएको छ कच्ची घर होच्याइएको छ अनि त्यो यहाँबाट यता चोटामा जान्छ मेरो अघिल्लो कार्यकालमा त्यो घरमा मेरो पार्टी कार्यालय अफिस पनि राखेको थियो अनि अहिले घर सारेपछि हामी अन्त सऱ्यौँ अनि उहाँको घर चाहिँ पछाडि बनाइएको छ अहिले नयाँ र अगाडि सबै ढोका झ्याल ढोका लगाएपछि पछिल्लो बेल्टमा मात्र देखिन्छ जुन चाहिँ दक्षिणपट्टि फर्कन्छ अनि त्यहाँ चाहिँ उहाँहरूको चाहिँ पालमा पनि थुनिएको छ पाल खडपुवाल खडपुवाल भन्छ नि हामीले गाउँघरमा कच्ची घरको त्यो पनि थुनिएको छ र त्यो भाग्ने हत्याराहरू चाहिँ नयाँ घरको झ्याल ढोका नहालेको ठाउँबाट निस्केर दक्षिणपट्टि भागेको र हिजो पाइला छ एउटा पाइला छ अलिक ठुलै पाइला छ सानो व्यक्तिको रगतको जुत्ता नलागेको खाली खुट्टाको पाइला छ अनि त्यसमा चाहिँ दक्षिणपट्टि अनि एसपी साहबको टिमले चाहिँ अब हामी यो हामी छिर्दैनौँ र यसमा चाहिँ कुकुरकै प्रयोग गर्नुपर्ने भयो भनेपछि हामीले त्यो कारणले पनि हिजो घटनाले छानबिन गर्न अत्यन्त ढिलो भयो त्यहाँ 1200 मान्छेको भिड थियो र सबैले आफ्नो त्यहाँ सोच्नै नसक्ने अत्यन्त कुर
कार्यक्रम गरेको देखिएपछि हामी सबै त्यसको निमित्त हामी यो कार्यक्रमको तथ्य प्रमाण नहुन्जेलसम्म चाहिँ यो लासको व्यवस्थापनमा पछि लागौँ भन्दा प्रहरी प्रशासन नेपाल प्रहरीले यो हाम्रो जिम्मामा छ तपाईँहरू यो मृतकको पोस्टमार्टमदेखि यो दाह संस्कारतर्फ लाग्नुहोस् भनेर भनेको हुनाले हिजो हामीले करिब त्यहाँबाट 2:30 बजेको समयमा हामीले बनेबा हस्पिटल लिएर आयौँ अनि सेयरमा ल्याइसकेपछि त्यहाँको डाक्टर साहबले भन्नुभयो अरू सबै थोक हुने तर यो काम हामीबाट सम्भव छैन हजुर भइरहेछ हजुर एउटा फुटेको छ त्यो बसेको ठाउँ होइन त्यस्तो उसले देखिन्छ र त्यहाँभित्र चाहिँ अनि चुरोट र गाँजाको पनि अब भिजलहरू पर्याप्त होइन अब भाइरल बनिसकेको कुरा छ तर पनि त्यस्तो देख्दा देख्दै हजुर मैले देख्दा त नेपाल एउटा कानुनी राज्य हो भन्दा भन्दै मलाई हिजो एसपी साहबले पनि भन्नुभयो तपाईँहरूको यसमा के भनाइ छ भनेर हामीले चाहिँ जोसुकै होस् यस्तो घटना घटाउने दोषी यदि त्यहीँको छ भने अर्थात् म आफै पनि त्यसमा संलग्न छु भने त्यसको भागीदार म हुनुपर्छ न जो कोही भए नि मैले एउटा मेरो फेसबुकमा मैले हिजो एउटा सूचना नै लेखेर हालेको छु जो कोही भए पनि त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् हजुर र यस्तो अवस्थामा कोही पनि यस्तो गरी एउटा श्रीमान श्रीमतीकै होइन यस्तो त्यो भन्दै नसक्ने शब्दमा हत्या भएको देख्दा चाहिँ अत्यन्त दुखित पनि छु त्यो वडामा विगत 2-4 वर्ष अगाडि संयन्त्र चलाउँदै आउँदादेखि हरेक कुरामा हामी समायोजन गर्ने सहजकर्ताको रूपमा काम गर्ने आज यस्तो घटना आफ्नै परिवारभित्र एउटै ग्रुपभित्र परेको छ यसप्रति सिङ्गो काभ्रे जिल्ला नै लागेको छ त्यसमा चाहिँ अहिले यो दाप्चा नमोबुद्ध दाप्चा काँक्रे सडक भनेर बनिरहेको छ र विभिन्न जिल्लाका अधिकांश साथीहरू त्यो गाउँमा काम गर्ने रूपमा बस्नुहुन्छ र त्यही नयाँ घरमा पनि उहाँले निश्चित हायर लिनको लागि उहाँले 4 जना मान्छेलाई त्यहाँ राखिरहनु भएको रहेछ र त्यो 4 जनालाई पनि प्रहरी प्रशासनले हिरासतमा लिइरहेको छ र एउटा यस्तै प्रसङ्गमा कुरा गर्दा गर्दै त्यहाँ छलफलको विषय रहँदा रहँदै एउटा त्यहीँ चुरोटहरू कहिलेकाहीँ सेवन गर्ने भाइलाई पनि समाइएको छ त्यहीँको टोलको भाइलाई र उहाँहरूले एउटा लिस्ट पनि दिनुभएको छ भन्ने कुरामा अहिले भर्खर मलाई प्रहरी प्रशासनले भनेअनुसार उहाँहरू चाहिँ अहिले घटनास्थलमा हामी चाहिँ छानबिनमा गएको छौँ भनेको छ र घटना घटेको दक्षिणपट्टिबाट 1 किलोमिटर तल ढुङ्गा खानी खोलिएको छ त्यससम्म गएर कुकुर फर्किएको कारणले त्यो दोषी यहीँ नजिक हुनुपर्छ भनेर उहाँहरू यसमा लागिरहनु भएको छ यो कानुनी राज्य हो यसमा दोषीले सधैँ अवश्य भोग्ला र निर्दोष नपरोस् दोषी नछुटोस् भन्ने मेरो आफ्नो व्यक्तिगत अवधारणा छ र यसको निमित्त यो आम देशको 4th अङ्गका रूपमा रहेको सञ्चारकर्मीहरूद्वारा पनि यस्ता घटना अधिराज्यभर काहीँ नघटोस् भन्ने पनि कामना गर्दछु धन्यवाद त्यसमा विवाद केही छैन अहिलेसम्म न लेनदेनमा विवाद न उसमा विवाद केही थिएन अकस्मात यस्तो त्यो दुर्घटना घट्यो के भन्नु हजुर लुटपाट गर्न आएको जस्तो पनि छ दराज सराज पनि फुटाएर गएछ पुरा घरभरि खोज तलास गरेछ जुन घटना घटाइसकेपछि चाहिँ उनीहरू खोज तलासी गरेछ दराज सराज पनि फुटाइदिएछ अनि उनीहरू चाहिँ भागेछ घर पछाडिबाट भागेछ झ्यालबाट हाम फाले निकै गाह्रो पनि भएको छ मैले हजुरसँग धेरै कुराकानी गर्न चाहिँ किनभने बुवा आमा पिडाउनु गुमाउनुको पीडा छुट्टे खालको छ होइन हजुरलाई निकै गाह्रो भएको छ के भन्नुहुन्छ अन्तिममा जसले जसले यो गर्नुभएको छ उहाँले चाहिँ कस्तो खालको कारवाही होस् भन्ने चाहनुभएको छ उहाँ सब त अब कडाभन्दा कडा कारवाही जस्तो मेरो मम्मी ड्याडीलाई गर्नुभएको छ त्यस्तै तिनीहरूलाई पनि गर्नु पाऊँ भन्ने मेरो धारणा छ